हेलो गाइस वेलकम छ हजुरहरुलाई मेरो नयाँ भ्लगमा हैन। सो म पनि आरामै छु, हजुरहरु पनि आरामै हुनुहुन्छ होला। यो चट्टा हैन, अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अहिले चाहिँ 320 भएको छ, 320। सो हल्का वे खानु पर्यो, अनि त्यसपछिबाट केटाहरूसँग लाममा लागेर हैन खेल्न जानु पर्यो नि त। उहाँनिर नजिकै ग्राउन्ड छ के। सो भरे बेलुका समथिङ 8:30 तिर चाहिँ मोरक्को र क्रोएसियाको कसको म्याच हुन्छ हैन। लेट्स सी हैन कस्तो हुन्छ, लेट्स सी। सो भोलि चाहिँ फाइनल म्याच होला अर्जेन्टिनाको र फ्रान्सको। लेट्स होप हैन तपाईहरुले जुन देशलाई सोचिराछ त्यही देशले जितोस्। म त जुन देशले जित्यो नि त्यो खुसी हो हैन, तर साथीहरुको लागि चाहिँ म अर्जेन्टिनाको फ्यान भनेको छु है। ल अर्जेन्टिनाले जितोस् है है। फेरि फ्रान्सको त्यो मान्छे आएर कमेन्टमा जे बेते ल्याउने भने जाने गर्छु नि फेरि। सो गाइस अब चाहिँ हामी खेल्न जानु पर्ने हुन्छ। हामी भनेको म चाहिँ खेल्न जानु पर्यो अब एकछिन। यसो खेल्न जानु पर्यो रातभरि कामै नभएर यार, यस्तो टिकटक हेरे बसेको यस्तै हो नि त। यस्तो गरिदिन्छ टिकटकमा। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब सिधै लागेर खेल्न जानु पर्यो हैन। लेट्स गो। सो केटाहरू चाहिँ खेलेर आइसकेको छन् हैन, तर मैले ढिलो गरेँ के। सो म अब त्यहाँ गएन। अब मेरो छुट्टै प्लान छ, पहिला सुरु चाहिँ मैले मोजा खानु पर्ने हुन्छ हैन, मोजा खानु पर्ने हुन्छ। मेरो छुट्टै प्लान छ आज, अल्छी लाग्दो दिनमा छुट्टै प्लान पछाडि देख्न सक्नुहुन्छ कोटा। सो आकाशमा उड्छु म, बादलमा हिँड्छु म, आकाशमा उड्छु म, बादलमा हिँड्छु म, केही यो मेरो बानी। आकाशमा उड्छु म, बादलमा हिँड्छु म, आकाशमा उड्छु म, बादलमा हिँड्छु म, केही यो मेरो बानी। के आज भोलि तिम्रो यादले मलाई सताइदिरहेको छ।